यसरी आगो लागेको धेरै दृश्यहरू देखेँ, धेरै फुटेजहरू पनि हेरेँ। त्यस कारणले गर्दाखेरि म यो अटो मेकानिक सेक्टरको र मोटरसाइकल सम्बन्धी नै काम गरेको हुनाले मलाई यो सम्बन्धी यो बाइक सर्ट कसरी हुन्छ र कसरी आगो लाग्छ भन्ने बारेमा भिडियो बनाउन मन लाग्यो र मैले जानेका कुराहरू तपाईहरुलाई शेयर गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले चाहिँ यो 220 बाइकको देखाउन गइरहेको छु। सबै बाइकहरुको सिस्टम उस्तै नै हुन्छ, लगभग सिस्टम त्यस्तै नै हुन्छ र सर्ट कसरी हुन्छ, सर्वप्रथम त सर्ट कसरी हुन्छ भनेर म देखाउन गइरहेको छु। मैले साइड कभर खोले, सिट कभर पनि खोल्दै छु। अब म तपाईहरुलाई देखाउन गइरहेको सबैभन्दा जरुरत र वायरिङ नै मेन हुन्छ। वायरिङमा हामीले फ्युज अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ। यदि हाम्रो कुनै पनि सर्किटहरु वायरिङ सर्ट भयो भनेदेखि यदि फ्युज नराखिकन हामीले डाइरेक्ट गरेर बाइक चलाइरहेको छौं भने जति बेला पनि वायरिङको त धेरैवटा सिस्टम चलिरहेको हुन्छ, त्यतिखेर चाहिँ त्यो सिस्टम कतै सर्ट भएको खण्डमा वायरिङको चाहिँ लाइन कट हुन पाउँदैन। फ्युज राख्यो भने त्यसमा चाहिँ नर्मल रूपमा तपाईको सफ्ट खालको भित्र वायर हुन्छ, एउटा वायर हुन्छ, त्यो वायर कट भएर अटो अफ हुने, कनेक्सनलाई टुटाउने काम गर्छ र त्यो खण्डमा चाहिँ हामीले त्यो वायरिङ चाहिँ डाइरेक्ट गर्यौं भनेदेखि वायरिङ सर्ट भएर टोटली वायरिङ डढेर आगो लागि हुने सम्भावना प्रबल हुन्छ। त्यसकारणले हामीले बाइकमा डाइरेक्ट नगरिकन फ्युज राख्नुपर्ने जरुरत हुन्छ। र मैले यो चाबी लाइनको यो फ्युज राखेपछि मेन भनेको सबैभन्दा सर्वप्रथम त जाने लाइन भनेको यो चाबीमा हो। अनि चाबी पछि चाहिँ अरु सर्किटहरुमा जाने हुन्छ र यदि चाबीको लाइनहरु सर्ट भयो भने पनि आग लागि हुने सम्भावना हुन्छ र यो चाहिँ सबै यो सिस्टमहरु सबै तपाईको फ्युजसँग कनेक्सन हुन्छ। यो वायरिङ देखि लिएर हरेक सबै सिस्टमहरु फ्युजसँग कनेक्सन हुने हुनाले मेन भनेको हामीले फ्युज राखेर चलाउनु हुनु पर्ने हुन्छ र हामीले कहिलेकाहीँ फ्युज बनाएर हाल्छौं। त्यो फ्युज बनाएर हाल्दाखेरि पनि कृत्रिम फ्युज भन्छ त्यसलाई। कृत्रिम फ्युज बनाएर हाल्दाखेरि नि हामीले एकदम थोरै नै एउटा बढीमा दुईटा वायर भन्दा बढी राखेर फ्युज बनाउनु हुँदैन। धेरैवटा मोटो र ठुलठुलो क्वान्टिटी भएको फ्युज बनाएर राख्यो भने पनि वायरिङ सर्ट भएर आगलागी हुन सक्छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भन्दा हामी नर्मल सोच्छौं तर यो एकदम हामीले चाहिँ मेन कारण नै देख्छु। यो पेट्रोल झर्ने ट्याप हो, धारो हो। यो धारोमा चाहिँ लिकेज छ र यो पाइपमा कुनै लिकेज छ भने जुन मैले हातले देखाइरहेको छु यो भनेको हाम्रो 17-1800 भोल्टेजको हाई भोल्टेजको करेन्ट यहाँ प्रवाह भइरहेको हुन्छ। यो भोल्टेजमा थोरै मात्रै पनि केही मात्रा पेट्रोल पर्यो भनेदेखि पुरै आग लागि भएर बाइक नै ध्वस्त हुने सम्भावना हुन्छ। त्यसकारणले गर्दाखेरि हामीले पेट्रोल पाइप लिकेज हुनु छैन। र अर्को कुरो यो ट्याङ्की, हामीले ट्याङ्की एकदम विचार गर्नुपर्छ। कतै ख्याल आएको छ कि काहीँ तेल रसाएको छ कि यो एकदम चेक गर्नुपर्ने हुन्छ। यो चाहिँ कुनै फल्ट भएको खण्डमा पनि चाहिँ वायरिङको कुरा हैन, यो चाहिँ जुन स्टार्ट गरेको बेला मात्र यो चाहिँ बाइक आग लागि हुने हुन्छ। यो बेलामा चाहिँ तपाईको यो फायरिङ मैले देखाइरहेको छु हो। यस्तै करेन्ट कतैबाट लिक भएको, यो चाहिँ तपाईको इग्निसन स्विचबाट आएको करेन्ट हो। लिक भएको खण्डमा पेट्रोलको कुनै मात्र छिट्टा मात्रै पर्यो भनेदेखि वात्तै टिपेर आग लागि हुने सम्भावना हुन्छ र आग लागि हुने गर्दछ। यसकारणले हामीले यसमै एकदम सेफ भएर चाहिँ चलाउनु पर्ने हुन्छ र हेर्नु पर्ने हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको यो कार्बोरेटरको पेट्रोल ओभरफ्लो झर्ने पाइप हो। यो पाइप पनि एकदम महत्त्वपूर्ण हुन्छ। यो पाइप चाहिँ हामीले जुन म तपाईलाई भन्न गइरहेको छु यो साइलेन्सर छ, यो चाहिँ तपाईको इन्जिनको कार्बन फालेर बाहिर निस्किने साइलेन्सर हो। यो साइलेन्सर पनि एकदमै हिट हुन्छ, एकदमै हिट हुन्छ। त्यो हिट भएको खण्डमा पनि तपाईहरुको के हुन्छ भन्दाखेरि यसमा चाहिँ ओभरफ्लो कहिलेकाहीँ तेल चुइन्छ कार्बोरेटरमा भित्र फोहोर भएको कारणले गर्दाखेरि त्यो टाइममा पनि आग लागि हुने सम्भावना एकदम प्रबल भएको कारणले यो ओभरफ्लोको पाइप साइलेन्सरको सिधा नझर्ने ठाउँमा चाहिँ हुनुपर्ने हुन्छ। यदि त्यो साइलेन्सरको उसमा चाहिँ झर्यो भनेदेखि आग लागि हुने सम्भावना एकदम प्रबल हुन्छ। यस्तै कुराले सेक्युर भएर हामीले चाहिँ योलाई चाहिँ हामीले सुरक्षाको मापदण्डहरू अपनाए भनेदेखि हामी सरल यात्रा गर्न सक्छौं। हामी कस्तो भन्दाखेरि एउटा बम बोकेर हिँडेको
बममाथि चढेर हिँड्ने गर्दछौँ। एकदम जोखिमपूर्ण यात्रा हुन्छ। हामीले यति यो अनुसारले हामीले यात्रा गऱ्यौँ, यो अनुसारले चाहिँ हामीले बाइकलाई मेन्टेनेन्स राख्यो भने पक्कै पनि यो जोखिमबाट मुक्त पाउन सकिन्छ।